नमस्ते अनि स्वागत छ यहाँहरूलाई। आज हामी बुटस्ट्र्यापको नयाँ टपिक फ्लोटको बारेमा सिकाउन आइरहेको छु तपाईँहरूलाई। यदि यो भिडियो चाहिँ फर्स्टमा हेर्दै हुनुहुन्छ भने मेरो योभन्दा अगाडिको भिडियोहरू चाहिँ हेर्नु होला। तपाईँले यो मात्र भिडियो हेर्नुभयो भने चाहिँ तपाईँले बुझ्नुहुने छैन कि बुटस्ट्र्याप भन्ने चाहिँ के हुने रहेछ। सो मेरो भिडियो फर्स्टदेखि नै हेर्दै आउनु होला भन्दै सबलाई टेक्स्ट ओपन गर्न चाहन्छु। सो हामी लास्ट भिडियोमा गरेको थियो इमिडिएट, त्यसपछि चाहिँ हामी आज फ्लोटिङ गर्दैछौँ। सो फ्लोट भनेको चाहिँ के भन्दाखेरि हाम्रो कुनै ट्याबलाई चाहिँ या कुनै हाम्रो डिपलाई चाहिँ एउटा कुनै साइडमा चाहिँ फ्लोट गर्ने हो, लेफ्ट राइट भनेर चाहिँ हामीले फ्लोट गर्न सकिन्छ। जस्तै एउटा सिम्पल लागि मैले एउटा डिप लिएँ। ओके, यसमा मैले कुनै इमेज लिएँ, मैले आइएमजी लिएँ, एउटा इमेज लिएँ। हामीसँग इमेज छ। ओके, मैले यहाँनिर एउटा अशोक भन्ने अशोक स्ल्यास इमेजेस स्ल्यास ओके अशोक डट जेपिजी लिए एउटा, र अर्को डिपमा। सो यसमा पनि एउटा डिप लिएँ मैले। यसमा पनि मैले एउटा इमेज लिएँ, एसआरसी सोर्समा गरेर आइएम इमेजेस स्ल्यास अर्को इमेज लिएँ मैले। ओके, वाइटी होइन, कुन लिउँ भन्दाखेरि ओके हिमाल HIMAL हिमाल डट जेपिजी दुईवटा इमेज लिएँ मैले। एक्चुअली यो हेरौँ कि ओपन इन ब्राउजर। सो दुईवटा इमेज छ यहाँनिर ऱ्यान्डमली आइरहेको छ। यसको विथ हालिदिउँ, क्लासमा विथ हालिदिउँ यसको। सो क्लास W-25 हाल्ने, सेम क्लास अर्को इमेजमा पनि हाल्ने, यो विथ धेरै भयो यसमा। ओके, दुईवटा इमेज छ। अहिले हाम्रो कस्तो आइरहेछ भन्दाखेरि जबसम्म हामी कुनै क्लास युज गरेनौँ, यो डिआइएफ डेटा चाहिँ एउटाको मुनि अर्कोमा आइरहेको छ। सो हामीलाई यो फ्लोट युज गर्नु भयो भने चाहिँ, यदि हाम्रो यो डिपमा चाहिँ ओके यो क्लास यहाँनिर एउटा क्लास थपेँ, यहाँनिर हामीले एउटा क्लास युज गरेँ। कुन क्लास भन्दाखेरि फ्लोट FLOAT फ्लोट लेफ्ट भन्ने युज गऱ्यो भने अब यो चाहिँ के हुन्छ, यो त हाम्रो डिफल्टली हाम्रो अब चाहिँ फ्लोट लेफ्ट र फ्लोट लाइट यसलाई पनि क्लास हाल्यो एउटा। न त हाम्रो यहाँ अलरेडी भइसकेको छ, त्यही पनि FLOAT फ्लोट राइट गरिदिउँ यसलाई। सो जसले गर्दाखेरि चाहिँ हाम्रो फ्लोट ओके यसमा फ्लोट राइट नहाल्दाखेरि किन चाहिएको त। सो अब चाहिँ हेरौँ तपाईँहरूको यहाँनिर हुन्छ कि बोर्डर पनि हाल्ने, यसमा तपाईँले क्लियरली देख्नुहुन्छ यहाँनिर बोर्डर। यहाँ पनि मैले क्लासमा बोर्डर हाल्दिएँ। सो यहाँनिर हाम्रो एउटा आएको छ। अब यसलाई चाहिँ हामी मिनिमाइज गर्दाखेरि के हुन्छ, बोर्डर चाहिँ यहाँनिर आएको छ, इमेजको बोर्डर हुनुपर्ने। ओके, यहाँनिर टिपको बोर्डर आएको रहेछ। सो यसको पनि हामीले विथ हालिदिउँ, W-25 हाल्दिउँ। यसको पनि विथ, यसको पनि W-25 हालिदिएँ मैले विथ, जसले गर्दाखेरि हाम्रो यो बोर्डर चाहिँ ओके। यहाँनिर फेरि यो 25 हो, दुइटा हामीलाई चाहिने डिआइभी। यसलाई चाहिँ हामी फ्लोट राइट, सो फ्लोट राइट गरेँ यसलाई 50 गरेँ मैले। इमेजहरू सानो भयो हाम्रो। सो दुईवटा हामीसँग दुईवटा डिप लिए, जसमा चाहिँ एउटा चाहिँ हामीले लेफ्ट फ्लोट गरायो, अर्को चाहिँ हामीलाई राइट फ्लोट गरायो। सो यो चाहिँ हाम्रो फ्लोटिङको केसमा भयो आज। ओके, हामीसँग फ्लोटिङ धेरै अब यहाँ रेस्पोन्सिबल फ्लोटिङहरू पनि छ। जस्तै फ्लोटिङ स्मलमा, जस्तै यहाँनिर मलाई यो फ्लोटिङ यहाँनिर SM ड्यास लेफ्ट गराउनु पऱ्यो भने चाहिँ स्मल मात्र लेफ्ट। सो अब स्मलमा पनि हाम्रो यो के हुन्छ, लेफ्ट नै फ्लोट भइरहेको हुन्छ। त्यो देखाउनु खोजेँ। यदि यसलाई पनि मैले फ्लोटिङ ड्यास SMमा पनि लेफ्ट गरायो भने चाहिँ सो त्यो देखाउनु खोजेको। ओके, फ्लोटिङको बारेमा जहाँसम्म तपाईँले धेरै नै बुझ्नुभयो होला। यहाँनिर हाम्रो फ्लोटिङको टाइप छ, फ्लोटिङ लेफ्ट, फ्लोटिङ राइट, फ्लोटिङ नन होइन। अब फ्लोटिङ अब स्मलमा गर्नु छ SM, फ्लोटिङ लार्जमा गर्नु छ LG, ड्यास लेफ्ट हो कि लाइट हो, त्यो सबै कुराहरू चाहिँ तपाईँहरूले
त्यो गेट बुटस्ट्र्यापमा गएर त्यहाँ त्यसको क्लासहरू पनि हेर्न सक्नुहुन्छ यदि तपाईँलाई कन्फ्युज लाग्यो भने चाहिँ। सो फ्लोटिङको बारेमा यति नै भन्दै बिराउन चाहन्छु। हस्, नमस्कार।